guys, welcome to my second day of our traveling vlog. अहिले चाहिँ भर्खर नै खाना खाएर ब्रेकफास्टहरु खाएर अब बाहिर जानु आँटेको हाम्रो कार्यक्रम हुन आँटेको छ हो। यो साथीभाइले खाना खाएर यो घरलाई चटक टिक्क पारेर सफा गरेर चाहिँ हामी बाटो लाग्न आँटेको हो। Until we come back later today. हजुर अहिले हामी चाहिँ सानो यात्री लिएर जाँदैछु ग्ल्याडेनबर्ग टेनेसीमा यसो केबल कारहरू चढ्नुको लागि यसो डाँडा काँडाहरू हेर्नुको लागि गइरहेको छु अहिले चाहिँ हामी साथीभाइहरूसँग दुईटा गाडीमा धम्मधम अब हामी ग्ल्याडेनबर्गको डाउनटाउन भन्दा पनि हुन्छ होला यो स्काई लेफ्ट पार्क बाट आइपुगेको छु। मान्छे धेरै ब्याड मास्क लाउनु लगाइरहेको छ हो, नलाउने लगाएको छैन तर हामी चाहिँ लाइन्छ। रमाइलो ठाउँ है, ठाउँ चाहिँ रमाइलो वेदर पनि राम्रो हो, पानी धेरै गर्मी पनि होइन, धुम्म खाएको रहेछ तर पानी पनि परेको छैन। म त चढ्ने बेला डर पो लाग्यो र। After you sit down, gentlemen, reach up, pull the bar down, okay? All right. Wait, what was your name? Guys, be careful. म चाहिँ हातदेखि अघि डरै लाग्छ हो। मलाई झन् कस्तो डर लाग्छ। ओए मेरो हातमा पुरा काम्न थाल्यो त, क्यामेरा धर्दैन होला नि। Oh no. My lord, डर लाग्यो। Sorry, डर लाग्यो। है तेरिका। Ubo lagging there, sir. What's up, guys? Hello. Oh, yeah, hello. Very friendly people out here. Good. Oh my god, don't what yaar? Shame mudi kaam hai mere to. Dekha. Oh my god, no, I don't want to. अहिले चाहिँ हामी स्काई ब्रिज ग्ल्याडेनबर्गमा छौँ। Oh shit. I wasn't expecting this. कस्तो झुलुङ्गे पुल जस्तै लुइली डर पो भयो त यार। Oh my god. ए हात पक्रेर हिँड्ने बेला भयो। ओए मदन बिस्तारी। ओए केटा नस्का केटा नस्का।
walk slow, walk slow. Oh shit. Yeah, it wobbles a lot. बिस्तारै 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 म कस्तो डरे परे alright oh oh my god यस्तो झुलुङ्गे पुलमा या यस्तो भिडियो त युट्युबतिर देखिन्छ क्या hello hello what's up guys oh यो के हो झन् ग्लास हो huh oh hell no yeah go for Oh no. no My bad. अरे झन् स्काई यो के अरे के होला स्काई ग्लासेसमा रहेछ क्या जैसे गर हैसे जैसे गर हैसे finally we made it all right let's see the view from here पर्दा जीवनमा अनुभव गर्न पाइयो है लास्टै गाह्रो हुँदा हेलो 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 यहाँ नआएर यहाँ नआएर पर्दा मुनि हेर न ग्लासमा look down bro look down look down oh shit मलाई डर लाग्यो जो यिनीहरू के यिनीहरू त बस्दै नगरेर सुइसुङ गयो त यिनीहरू त के हो हेर मान्छे सबै डराएर लाइन बसिरहेछ beautiful view हेलो गाइस के छ भन्नु गाइस यहाँ के हो नि त तलै जान्छ Thank you so much. हजुर
ल हे त भोकले साह्रै पारेको छ सबैलाई खाने टाढ यसो साह्रो छ हट विङ्स पिज्जा भोक लागेकोलाई जे पनि मिठो हुन्छ भन्थ्यो यो चाहिँ के साह्रै मिठो क्या एक्स्ट्रा चिकन बेकन है चिकन बेकन पिज्जा कस्तो लागिरहेको छ बढिया एकदम राम्रो है गुड गुड यता So good, guys. So good. अहिले चाहिँ भर्खरै दिनभरि डुलेर चाहिँ यसो घरमा आएर रमाइनको लागि बार्बेक्युहरू गर्दै गीत गाउँदै बसिरहेको छु र भोलि बिहानै चाहिँ प्याक गरेर हामी घर फर्किनेछौँ हुन्छ सबैजनालाई हाम्रो यो छोटो यात्री यहाँनिर टुङ्गिरहेछ थ्याङ्क यू एभ्री फर वाचिङ दिस भिडियो आई होप यु लाइक इट त्यसो भन्दै म साइन अफ गर्नु चाहन्छु अहिले चाहिँ हामी घर जाने आँटेको आज पुरा पानी परिरहेको छ होपफुली राम्रोसँगले रोडतिर कुदाउनु पाइन्छ भन्ने हाम्रो आशा छ